प्रचण्डले राजा ज्ञानेन्द्रलाई भाइमारा भनेका छन्। यो क्लिप एकपटक हेर्नुस् है त। भाइमारा को हो? भाइमारा को हो? अब उनी प्रचण्ड भन्दैछन् को हो भाइमारा। एकपटक यो क्लिप पनि हेरिदिनुस्। मैले 17,000 मान्छे मारेर आएको भन्ने तथ्याङ्क भन्ने गरिएको छ। 5,000 को जिम्मा दिनुहुन्छ भने म लिन्छु। सधैँ भनेको छु युद्धको म जिम्मा लिन्छु। त्यहाँ भएका राम्रा त्यहाँ भएका नराम्रा कामको म जिम्मेवार छु। यसबाट स्पष्ट हुन्छ भाइमारा को हो भन्ने जवाफ तपाईहरूले पाइसक्नु भएको छ। अब त्यसै गरी मूर्ति चोरको आरोप लगाइरहेका छन् प्रचण्डले ज्ञानेन्द्रलाई। र यहाँ अर्को भिडियो तपाईहरूले हेर्नुस् है। प्रचण्डले भन्दैछन् ज्ञानेन्द्रलाई मूर्ति चोर। नेपाली जनताले बिर्सेको छ मूर्ति चोर को हुन्? नेपालका ठुल्ठुला मूर्तिहरू चोरहरू अहिले राजा। अब फेरि यो भिडियो अनुसार मूर्ति चोर को हो त्यो पनि स्पष्ट हेर्नुहोस्। तस्वीरमा देखिएका यी व्यक्ति नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको सफा चरित्रले योग्य ठहर्याएका छिरिङ डुङडुङ लामा भोटे अर्थात कार्चेन लामाको हो। 1200 वर्ष पुरानो मूर्ति चोरेको अभियोग ठहर भएर 2 वर्ष जेल सजाय भोगेका कार्चेन लामा अहिले प्रचण्डको आशीर्वादले कर्णाली प्रदेशको मन्त्री बनेका छन्। यहाँबाट स्पष्ट भइसकेको छ मूर्ति चोर कहाँ छन्, को छन् र को हुन् भन्ने कुरा। अब तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् मूर्ति चोर को हुन् र भाइमारा को हुन्। सुन तस्कर को हो? नेपाली जनताले बिर्सियो भन्ठानेको। त्यसै गरी प्रचण्डले अर्को आरोप लगाएका छन् ज्ञानेन्द्रलाई। भनेका छन् कि ज्ञानेन्द्र सुन तस्कर हुन्। यहाँका तथ्य प्रमाण जति पनि हामीले देखाइरहेका छौँ यसमा स्पष्ट देखिन्छ को हो सुन तस्कर र सुन तस्करको संरक्षण कसले गरिरहेको छ, को हो सुन तस्करी। यो भिडियोले स्पष्ट बनाएको छ। त्यसैले यो भिडियोलाई धेरै भन्दा धेरै सेयर गरी 10औं लाख व्यक्तिहरूमा पुर्याइदिनुहोस् भनी विशेष आग्रह गर्न चाहन्छौँ।